पानी पनि अलि छैन त्यही भएर यो अलि फोहोर हुन्छ तर मैले सफा गरेर बनाउँछु हुराइ थाल्यो भने फेरि तल यसको यो पिठो तल छिर्दैन त्यही भएर यसरी हामीले चामल गर्ने हुन्छ अब एकछिनमा यहाँ अरूको घरमा सामान कता के छ खोज्नुपर्छ मैले जे जे भेटाएँ त्यही त्यही विधि अप्नाएकी छु यहाँ हाम्रो बुवा पनि हुनुहुन्छ उता है तर यो बनाउने केमा हो केही त ल्याएन नि त कहाँ गए देखि मान्छे उत्यो त केही छैन त प्लास्टिक रे रोटो हाल्दैछ कृष्णले ल अलिकति यहाँ बाक्लो भएको छ यो रोटी यो पानी राख्नुपर्छ किन भन्दा घट्टामा पिसेको हो यो सुक्छ कि एक किसिमका हातसँगै जान्छ त्यही भएर यसरी पकाउने हामी यसरी पकाएर खान्छौँ अनि यो रोटी भयो यो रोटी हो यसलाई फेरि यहाँ राख्नुपर्छ एकछिनमा आफै पाक्छ हो एक समयमा पनि सफा भा यहाँ यो हाफ अलि यसरी यसलाई यस्तै फिजाउनुपर्छ क्यारी पोल्छौ त तिमीहरूले तिमीहरू कसरी बनाउँछौ यस्तै फर्काउने अनि त्यसरी फर्काउँछ अनि प्लास्टिक नभएर मैले नुनकै पोको प्रयोग गरेको छु त्यो छ क्या प्लास्टिक कहाँ छ ल्याउनु त त्यो झिरो त्यति पकाउन आउँछ प्लास्टिक हो यस यो पनि उस्तै त हो यहाँ अलिकति पानी चाहिन्छ मैले यहाँ यहाँ राख्छु पानी किन भन्दा यस्तो घोगा रोटो हो मिठो हुन्छ पकायो भने हामीले पहिला ढिक्कीमा कहाँ गएको जाने एक घर मान्छे छ यहाँ के हो यो खै यो यहाँ के भन्छन् हाम्रोतिर त हामीलाई बाटोमा भोक लाग्यो हामी यही सबै घर आफ्नै घर जस्तो लाग्छ यहाँका मान्छे पनि त्यतिकै माया हुनुहुँदो रहेछ अलिक पाकेन कि अलिक मजाले पकाउनु पकाउने बेसरी ताज यो अघि तातेन कि दाइ हतार भयो भयो सर आउने खाने हो सर फेरि भरे पेट दुख्छ कि नि अब यसमा पानी राख्नुपर्छ अब यस्तरी फिजाउनुपर्छ हात धोएको
हाम्रोतिर त मकैको रोटी खान दाइ त्यही हो हुन छ तर हाम्रोतिर चाहिँ खाँदैन अनि यो पाकेको त छ नि कृष्ण मिठो मसिनो भएको रहेछ भन्ने मलाई चाख्नु त खै तपाईँहरूको नि खान्छ मकैको दाइ मकैको एकदम सबैभन्दा बढी नै मकैको हामी प्रयोग गर्छ हामी चाहिँ गहुँको मात्र गहुँको पनि हुन्छ मकैको चामलको ओए डोडो कृष्ण ऊ आगोमा किन हालिन्छौ त तल मुनि यिनी च्याम्पियन रहेछ नि त रोटी बनाउन के थाहा त म पकाउने भन्छ पोल्ने होइन अमर गुरुङले रोटी पोल्ने हुन चाहिँ रोटी पकाउने रोटी हाल्ने रोटी हाल्ने हाम्रोतिर नि पोल्ने हाम्रोतिर चाहिँ रोटी हाल्ने रोटी हाल्ने रोटी पकाउने भन्छ पकाउने पनि हाल्ने हुन्छ ए सकि सकौ खै त पिसेको अनि यहाँ यो झिङ्गा दाजुभाइहरू त धेरै बस्नु हुँदो रहेछ है ओहो औ तिम्रो छोरी ठुले हुने हो गजब भएको छैन सर एकदम हामी पश्चिम रुकुमको राणी जुम्ला जाने क्रममा 10 किलोमिटर तल नालीमा होमपाट हाल्ने क्रममा गाडी रोकिएर यहाँको मकैको स्थानीय घरमा मकैको पिठाको रोटी एकदम लोकल तरिकाले खाइरहेका छौँ ए धुवा पनि छ एकदम धुवाले त फेरि मान्छे खप्ने हुन्छ अरे नि त एकदम हजुरबा हजुरआमाले गाउँमा हालेर खुवाउने बेला लेखमा गाउँ ल हेर कृष्ण बजे गाई कति च्याम्पियन इन च्याम्पियन रहेछ रोटी बनाउन चाहिँ मलाई थाहा अब छोरी मान्छे रोटी हाल्छ त राम्रै पर्यो त तावामा पनि हाल्छ तपाईँ कहाँ दिदी पनि धेरै पिस्नु भयो भयो के भयो क्यान बोकेर हिँड्ने हेर्नुहोस् यो अर्ग्यानिक नुन खुर्सानी टिमर यसलाई अचार पनि तरकारी अचार दुनियाँ थरी मासु चाहिँदैन कोही पनि चाहिँदैन यस्तो हो नि तरिका पानी त छैन नि भारे लाउँछ ल्याएर तेल त लाउनु पर्ने होइन नुन अब नुनको कुरा आएको आउँछ कुरा नुन नि अहिले अब गाडी यहाँ आयो दैलामा आयो होइन हाम्रो हजुरबाहरूको पालामा इभन हाम्रो बुवाहरू अङ्कलहरूकै पालामा पनि ढिके नुन यहाँबाट ढिके नुन लिनलाई तपाईँको उहाँ सुर्खेत एक महिना हिँडेर गएर जान राम्रो एक महिना लाएर ल्याएर खाने चिज यति महत्त्वपूर्ण सुनभन्दा महँगो अहिले त अहिले अब दैलामा गाडी आयो फाइदा यी छन् होइन यो कुरा बाढी पहिरोको कुरा मटर बाटाले गर्दाको कुरा पनि छन् उहाँ बनाएर आउनु उहाँ भिडियो बनाएर गर्नु खायो नि त हामी ल हेर्नुहोस् हाम्रो पावल राई फ्लुट
युट्युब च्यानलमा पाल राई नै देखिनु भएको छ। यसरी हाम्रो कर्णाली प्रदेशमा आएर मकैका रोटा एक नम्बर प्रदेशको मान्छेले बनाउँथेन होइन उहाँलाई यो हाम्रो एकदम ठुलो आज उहाँ हाम्रो ठाउँमा आइपुग्नु भयो। उहाँलाई हामीले यो सम्मान स्वरूप मकैको रोटो अरूले अन्त गए खैसी काट्ने चौरासी व्यञ्जन बनाउने हुन्छ, हाम्रोमा लगाएपछि अर्ग्यानिक उसमा दाउरामा पकाएको तपाईँको यो नुन खुर्सानी पिसेर मकैको रोटो पनि टिमुर पनि टिमुर पनि छ। उहाँ एकदम खुसी हुनुहुन्छ के कोइरालाको अचार पनि यो हाम्रो अचारले गर्दा बन्न सकेन। यो जस्तो ठुलो अर्ग्यानिक केही पनि औषधि औषधि हो जडीबुटी मृगोला फेलवाका मान्छेले खाने पनि अझ राम्रो गर्छ। यो खायो भने चाहिँ हाम्रो लागि मृगोला बलियै भयो। एक नम्बर अचुक औषधि जडीबुटी चल्दैछ। अब के गर्ने चौरासी व्यञ्जन किन चाहियो यिनीहरू मकैको रोटो भए पुगेको फेरि आफ्नै उत्पादन हो, फेरि आफ्नै प्रडक्ट आफ्नै उत्पादन आफ्नै मान्छेले बनाएको साउनी दिदीलाई हेर्नुहोस् अचार पछि सिलौटो यस्तो छ हेर्नुहोस् यो भेरी खोलाबाट ल्याएको ढुङ्गा हो अचार अहिले खाने पिसिया छ खायो हो कि किन्न देखियो र तिनचोटि आइयो तिनचोटि भयो अहिलेसम्म गाडी दिनु अहिलेसम्म चारचोटि हो अब आएकै हो त हामी त तपाईँहरू भोलि आउनुहुन्छ त्यो त कार्यक्रम हेर्न के हाल्ने त रोटी पकाएको छ यो त फेरि शुद्ध यसले केही असर नि गर्दैन नुन त नदिनु पर्ने मनु दिदीले खानुहुन्थ्यो कि भयो दस मिनटको चार रोटी खाइसक्यो खाने अर्को पाक्दैछ क्या यहाँ मान्छे नहल्ने भएर आउनु न मनु दिदी होइन हामीले त यो त बर्बाद गरेको त नि यसरी रोटी हाल्ने पिठै सिधाइदिने दाजु आउनुहोस् दाजु ऊ पनि छ अचार पनि ल मनु दिदी मकैको रोटो खाऊँ क्या कहाँ बनाउने हो र कहिले कहिले नुन खुसानी चाहियो त त्यसलाई त कहिले भ्याएर गराउने हो र आफू जम्मै थेचिरहने यहाँ कृष्णले कति मेहनत गरेछ नि मकैको पिठोको पो हो यो रोटी क्या राम्रो भयो अहिलेसम्मको है पहिला सेकेन्ड रोटी भएको थियो अहिले यो हो नि त गाउँको पारा भनेर टेलेस रहेछ नि होइन खिचिहाल एक दुईटा खाइदिएँ मैले
त्यो पनि नसामा छ पुरै चाहिँ के गरौँ यसलाई छोडौँ कि उसलाई छोडौँ कि उसलाई तिमीले पिठो मिसर बनाएको हो पानी अझ चाहिएको थियो चाहियो साडी लाउनेलाई साडी लाउनेले मलाई पत्याउनु गुन्यो लाउनेलाई तिमी एउटा खाऊ अब पुग्छ म रुकुम पुगेको छु होइन गाडी पठाएको छ खोलामा पठाउनु चाहिँ अब तपाईँको त्यहाँ फोन गर्छु है फोन गर्छु तपाईँलाई फोन गरेँ ल पानी बोलाउँदा बहिनी अब त दिनु अलिकति त्यो पिठो कहाँ पिल्ने हो बहिनी फोटो तिउन गएको खर्च पर्छ खाऊ के खाइसक्यो म त्यही मैले त खानलाई एउटा कुरा खाएँ यहाँदेखि एकदेखि पुग्छ मलाई यहाँदेखि तपाईँको हुनु पानी के हो अब एक घन्टा पहिला त्यो त पहिला गर्छु न पहिला त्यो त ऊ के अरे हामीतिर खाँदैन यता हेर्नु बहिनीलाई बाबुले खान्छ रोटी आऊ आऊ कहाँ छ पानी त हार पानी चाहियो अलिकति